यो सरकार महामारी नियन्त्रण गर्न व्यापक तयारी गर्न पूर्ण रूपले चुकेको छ। नेपालमा पहिलो संक्रमित व्यक्ति 2076 माघ 10 भेटिएको 4 महिना पुग्न लाग्यो। लकडाउन भएको पनि आज 55 दिन पुरा भयो। हिजोसम्म पीसीआर विधिबाट केवल 26,691 जनाको मात्र परीक्षण भएको स्वयं सरकारले तथ्याङ्कले देखाउँछ। यतिका दिनपछि पनि स्वास्थ्यकर्मीको सुरक्षा उपकरण लगायतका आवश्यक सामग्रीको उपलब्धताको प्रत्याभूति नहुनु, विश्वसनीय परीक्षण किटको अभाव हुनु, अस्पतालमा भेन्टिलेटर लगायतका अन्य उपचार सामग्रीको आपूर्ति नहुनु, कोरोना प्रभावबाट मर्कामा परेकालाई उचित राहतको व्यवस्था नहुनु, सीमा बाहिर विचलीमा रहेका, देशभित्र नै पनि घर बाहिर असहाय अवस्थामा रहेका नागरिकलाई सुरक्षित इज्जतपूर्वक घरमा पुर्याउने कुनै योजना नहुनुले पनि जनताले सरकार भएको अनुभूति गर्न सकेका छैन। म प्रश्न गर्न चाहन्छु, सरकारले लकडाउनको यो अवधिमा के तयारी गर्यो? परिस्थितिको गम्भीरताप्रति सरकार संवेदनशील हुन नसकेको दृष्टान्त यो हो तयारीविहीनता। विदेशमा लाखौं नेपाली कोरोनाका कारण समस्यामा परेका छन्। भारतीय सीमा नाकामा हजारौं नागरिक विचल्लीमा परेका छन्। तिनले सरकारबाट सुरक्षित रूपमा घर फर्किने वातावरणको सहजीकरण होस् भन्ने अपेक्षा गरेका छन्। तिनका बारेमा नीति कार्यक्रममा ठोस योजनाको अभाव छ। स्वास्थ्य सामग्री तत्काल पर्याप्त उपलब्ध गर्न, पीसीआर परीक्षणको दायरा व्यापक रूपले समुदाय स्तरमा पुर्याउन, विभिन्न क्षेत्रका लागि आवश्यक राहतको व्यवस्थित प्याकेज ल्याउन र विदेशमा अप्ठ्यारो परेका नेपाललाई स्वदेश फर्काएर मापदण्डयुक्त क्वारेन्टाइनमा व्यवस्थित रूपले राखेर परीक्षण पश्चात घर पुर्याउने व्यवस्था मिलाउनु सरकारसँग माग गर्न चाहन्छु। घर फर्किन चाहने अल्पत्रमा परेका खाडी मुलुक लगायतका विदेशमा रहेका नेपालीहरूलाई सुरक्षित रूपले नेपाल फर्काएर यिनको व्यवस्था गर्नु सरकारको कर्तव्य हो। नीति तथा कार्यक्रममा केवल सरकारले आत्मप्रशंसा गरेको छ। विगत 2 वर्षमा निकै काम गरेको दावा गरिएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई विगत 2 वर्षका नीति तथा कार्यक्रम पुनः एकपल्ट पढ्न अनुरोध गर्छु, जसले ती नयाँ नीति र कार्यक्रमका असत्य दावालाई उजागर गरेको छ। सरकारका 2 पहिलेका नीति कार्यक्रम हेरेर आफै लज्जित बन्नुपर्ने स्थिति छ। त्यो बेला 1 वर्षभित्र बनाउँछु भनेको गौतम बुद्ध एयरपोर्ट बनेको छैन। 3वटा मुख्य राजमार्ग छेउ बनाउँछु भनेको 765 केबी ट्रान्समिसन लाइन, निजगढ एयरपोर्ट निर्माणको प्रतीक्षामा छन्। अहिलेका नीति कार्यक्रममा उल्लेख गरिएका 7वटै प्रदेशका प्रमुख सहरमा विद्युतीय बस सेवा सञ्चालन ल्याइने जस्ता केही सपना पूरा नभई बिना कुनै तुष्टिकरण तुइएका छन्। यी त केही उदाहरण मात्र हुन्। 2 वर्ष पहिलेका नीति कार्यक्रममा उल्लेख गरिएका नै कतिपय योजना र कार्यक्रम अहिले पनि पुनरावृत्ति गरिएका छन्। यसले नीति कार्यको कार्यान्वयन कति फितलो छ भन्ने कुरा देखाएको छ। विकासको गति गजबले अगाडि बढेको दावी गर्ने सरकारलाई न्यून पुँजीगत खर्चका
खर्चको अवस्थाले जिस्काइरहेको छ। राजनीतिक प्रचार सुविधाका लागि जे पनि गर्छु भन्ने जस्तो सस्तो प्रवृत्ति मौलाएको छ। यसले नीति तथा कार्यक्रमका विश्वसनीयता र उच्च गरिमा हराएको छ। वर्तमान सरकार समस्यालाई ठिकसँग हेर्न सकिरहेको छैन या अप्ठ्यारोको गम्भीरता बुझिरहेको छैन। विगत 2 वर्षका कार्यक्रम अहिले पनि दोहोरिएका छन्। अहिले पनि गुरु योजना बनाएर कार्यक्रम ल्याएको थिएन। अहिले फेरि त्यसरी नै दोहोरिएका छन्। यसले खर्चको लक्ष्य धेरै राख्ने सङ्केत मिलेको छ। राजस्वको यो वर्षको लक्ष्य समेत नभेटिएको परिप्रेक्ष्यमा पुराना योजना पनि दोहोऱ्याइरहने र महामारीसँग लड्ने नयाँ खर्च पनि छुट्याउने भने यो सबैका लागि स्रोत कहाँबाट आउँछ? यसले निजी क्षेत्रलाई दोहन गर्ने, उनीहरूलाई ब्याङ्कबाट उपलब्ध हुने पुँजी सरकारले आन्तरिक ऋण उठाउने र जथाभावी वैदेशिक ऋण लिने गलत नीतितर्फ जान्छ। नीति तथा कार्यक्रममा सरकारले सुशासन, शान्ति सुरक्षा कायम गरेको, भ्रष्टाचार विरुद्ध कारबाहीलाई तीव्रता दिएको भनिएको छ। बालिका निर्मला पन्तको बलात्कार हत्या भएको 2 वर्ष पुग्दैछ। यो अपराधिक घटनाका प्रति सरकार उदासीन तर गैरजिम्मेदार व्यवहारले सुशासन र शान्ति सुरक्षाको विषयमा सरकारले दावालाई चुनौती दिएको छ। यो त एक प्रतिनिधिमूलक घटना मात्र हो। यस्ता अपराधका अनेकौं घटनालाई नियन्त्रण गर्न सरकार असफल भएको छ। भ्रष्टाचारका एकपछि अर्का काण्ड भएका छन्। पछिल्लो समयमा सार्वजनिक भएका यति काण्ड हुँदै सिक्युरिटी प्रेस खरिद सम्बन्धी काण्डमा मन्त्री नै भ्रष्टाचारमा संलग्न भएको घटनापछि सरकारले भ्रष्टाचारको नियन्त्रणको कुरा गर्नु जग हटाउने विषय होइन र? कोरोना महामारीको बेला अत्यावश्यक सामग्री औषधि समेतमा भ्रष्टाचार गरिएको भनी प्रश्न उठ्नु, त्यसमा छानबिन हुनुको साटो प्रधानमन्त्री आफैले भ्रष्टाचारजन्य घटनाको बचाउमा उत्रिने र उन्मुक्ति दिने जस्ता घटनाले सुशासन र सदाचारको विषयमा सरकार पूर्णतः असफल भएको स्पष्ट पुष्टि हुन्छ। उल्टै सरकार सम्प्रेषण गर्न सञ्चार माध्यम, सामाजिक सञ्जाललाई अस्थिरता फैलाएको आरोप प्रधानमन्त्रीले लगाउनु भएको छ। उहाँको तहबाट यो अभिव्यक्ति आउनु एकातर्फ दुःखद थियो भने अर्कोतर्फ प्रेसको स्वतन्त्र भूमिकालाई कुण्ठित गर्ने नियत समेत थियो। कोरोनाले मुलुकका सबै क्षेत्रलाई अत्यन्त नकारात्मक रूपले प्रभावित गरेको छ। त्यसका अल्पकालीन र दीर्घकालीन प्रभाव रहनेछन्। सरकारको नीति तथा कार्यक्रम समस्या समाधानतर्फ उन्मुख छैन। देशभित्र उद्योग धन्दा, निर्माण क्षेत्रमा प्रभाव र विदेशमा बेरोजगारीबाट देश फर्किने ठुलो सङ्ख्या बेरोजगारीको समस्या भयावह रूपले बढ्ने देखिन्छ। यसलाई संशोधन गर्न सम्बोधन गर्न सरकारसँग इच्छाशक्ति, क्षमता, इमान्दारी र दूरदर्शिताको अत्यन्त अभाव छ। सरकारको दावा विपरीत संहिताको कार्यान्वयनमा सरकार उदासीन रहेको छ। प्रदेश सरकारका संविधान प्रदत्त अधिकारको उपयोग गर्न प्रदेश सरकारहरू संविधान प्रदत्त अधिकारको उपयोग गर्न वञ्चित भएका छन्। सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय गर्ने संयन्त्रहरू, अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद जस्ता निष्क्रिय छन्। प्रदेशका राजनीतिक नेतृत्वले सङ्घीय सरकारसँग व्यवस्थित समन्वय नभएको गुनासो गरेका छन्। हस्तकला, कृषिमा आधारित साना उद्योगहरू नकारात्मक रूपमा प्रभावित भएका छन्। आत्मनिर्भर र
धेरै ठुलो रोजगारको माध्यम भनेको कुखुरा पालन, मत्स्य पालन, मह, केरा, तरकारी, फलफुल उत्पादन तथा प्रशोधन गर्न उद्योगमा परेका असर, तिनलाई दिनुपर्ने राहतको उल्लेख छैन। यो ती उद्योगमा आधारित व्यक्तिले रोजगारी गुमाउने आन्तरिक मन्दीका कारण उद्योग धराशायी भई देशभित्र आर्थिक असमानता थप बढ्ने स्थिति छ। सरकार अहिले पनि उद्योग, रेमिट्यान्स आदि क्षेत्रमा कोरोनाबाट भएको प्रारम्भिक क्षति अनुमान गर्न सकेको छैन। यसैले राहत पाउनुपर्ने उद्योगीलाई प्रोत्साहित गर्ने विषय नीति तथा कार्यक्रममा समेटिएको छैन। सरकारसँग निर्यात बढाउने विश्वसनीय नयाँ योजना छैन। सरकारले सञ्चालन गरेका रोजगार योजनाहरूको गुणस्तर, स्रोत परिचालनको तरिकामा गम्भीर प्रश्न उठेको छ। विगतमा सञ्चालन गरिएका प्रधानमन्त्री रोजगार योजनाले देशको सम्पत्तिको दुरुपयोग भएको पनि आम जनता र सञ्चार माध्यममा व्यापक विरोध भइरहेको छ। दिगो पूर्वाधार निर्माणका लागि लिनुपर्ने वैदेशिक ऋणलाई कार्यकर्ता पोस्टे काममा खर्च भइदिएको स्वीकार्य हुन सक्दैन। अहिले कोरोनाबाट व्यापक रूपमा प्रभावित भएको क्षेत्र पर्यटन पनि हो। पर्यटन प्रवर्धन सम्बन्धी कुनै नीति आएको छैन। केही एयरपोर्टको निर्माण मर्मत मात्र दिगो गुणस्तरीय पर्यटनको स्रोत होइन। सबैभन्दा बढी राहत चाहिएको पर्यटन क्षेत्रमा पुराना सामान्य किसिमका विषयको पुनरावृत्ति बाहेक कुनै नवीन सोच र योजना छैन। राष्ट्रिय गौरवमा परेका योजनाको अवधि लागत दुवै बढेको छ। सरकारले उच्च प्रविधि प्रयोग गरेर सडक बनाउन सकेको छैन। सही योजनाको छनौट, विकास कार्य गुणस्तर, निर्माण क्षेत्रमा निर्माणको क्षमता वृद्धिमा ध्यान दिएको छैन। ऊर्जा क्षेत्रको कार्यक्रमले निजी क्षेत्रलाई व्यवस्था गरेको छ। कैयौँ योजना महामारीले पीडित छन्, त्यसलाई राहत वा अन्य कुनै व्यवस्था गरेको छैन। यस्तो अप्ठ्यारो बेलामा पनि सरकार मितव्ययीको पक्षमा देखिएन। यो सरकार आफैले गठन गरेको आयोगको मितव्ययितामा सिफारिस समेत लागू गर्न तयार छैन। वैदेशिक ऋण निरन्तर बढिरहेको छ। सरकार मितव्ययी हुनु र वैदेशिक ऋणका निम्ति पारदर्शी हुन आवश्यक छ। नेपाली भूमि अतिक्रमण, खास गरेर डिम्पिया, धुरा, लिपुलेख, कालापानीबारे नीति कार्यक्रममा उल्लेख भएको विषय सकारात्मक छ, तर यो अपूर्णीय पनि छ। मित्र राष्ट्र भारत, चीन दुवै मुलुकले सन् 2015मा गरेको सहमति अनुरूप नेपाली भूमिमा भारतबाट सडक निर्माण गर्ने कार्य गरेको छ। दुवै छिमेकी मुलुक बीच भएको सहमतिको नेपाली काङ्ग्रेसले तत्कालै विरोध जनाएको र सुशील कोइराला प्रधानमन्त्री हुनुभएको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले प्रोटेस्ट नोट समेत पठाएको म स्मरण गर्न चाहन्छु। नेपाली भूमिमा भएको अतिक्रमण र सडक निर्माण बारे छिमेकी मुलुक मित्र राष्ट्र चीनसँग समेत उच्च स्तरमा सार्थक परिणाममुखी वार्ता गरी समस्याको समाधान गर्नुपर्दछ। अघिल्लो सरकारले गरेका हालै समयको सबभन्दा ठुलो सहयोग सन्धि सम्झौता एमसिसीलाई यो सदनबाट पारित गर्ने बारे सरकारको उदासीनता देखिएको छ। नीति तथा कार्यक्रममा यसलाई समावेश गरेर गैर जिम्मेदारी र जवाबदेहिताका साथ सरकार अग्रसर हुन सकेको छैन। यही सदनमा प्रस्तुत गरेर पारित गर्ने प्रक्रिया अघि बढाउन माग गर्दछु। पूर्ववर्ती सरकारले गरेका निर्णय सम्झौता उल्लङ्घन गर्दै जाने हो भने यस पूर्वी